leadership. What's next for Nepali women to be a leader in community organization? एकदम नगर्ने मात्रामा महिला नेतृत्व हामीले हाम्रो सामाजिक संस्थाहरूमा समुदायका संस्थामा देखेको भएर यो एउटा सानो डिस्कसन हामीले हाम्रो इन्टरनेसनल वुमेन्स डे सेलिब्रेट गरिरहँदा फर्स्ट कालिम्पोङ एन्टरप्रेन्योरसिप एन्ड लिडरसिप कमिटी हाम्रो यो फर्स्ट प्यानल डिस्कसन हो. प्यानल प्यानलिस्टहरूलाई हाम्रो मोडरेटरले इन्भाइट गर्नुहुन्छ. म पनि हाम्रो मोडरेटर सक्षी मैनाली जे मिडिया एक्टिभिस्ट दुई दशक भन्दा बढी करप्सनको क्षेत्रमा महिला र बाल बालिकाका क्षेत्रमा आवाज उठाउँदै बोल्दै प्रखर वक्ता स्पष्ट वक्ता एकदमै राम्रो बोल्नुहुन्छ, राम्रो लेख्नुहुन्छ. पछिल्लो समय अमेरिकामा नचिन्ने कमै होला सक्षम मैनालीलाई. उहाँले गर्नुभएको एक्टिभिजम जुन छ त्यो तारिफ योग्य छ. त्यसै पनि सक्षम मैनालीले युवन लिडरसिपको प्यानललाई चाहिँ एकदम इफेक्टिभ रूपमा अगाडि बढाउनुहुन्छ भनेर हामीले उहाँलाई मोडरेटरको रूपमा रिक्वेस्ट गरेका छौँ. एउटा अनुरोध गर्दछु, यो गैर राजनीतिक कार्यक्रम हो, यसको आफ्नै उद्देश्य छ, यसको आफ्नै पर्पोज छ. हामीले यो कार्यक्रम समुदायमा बढीभन्दा बढी महिला नेतृत्व आउनुहोस् भन्नका लागि गरेको हो. त्यसैले मेरो विनम्र अनुरोध छ प्यानलिस्टलाई, विनम्र अनुरोध छ यहाँ प्रश्न उठाउने वक्ताहरूलाई पर्सनल आक्षेप अथवा राजनीतिक आक्षेपभन्दा माथि उठेर समुदायमा महिला नेतृत्व लिएर आउनका लागि हामीले के गर्न सक्छौँ भन्ने छलफल गरौँ. हामीले देखोस्का साथ अब समुदायमा महिला नेतृत्व ल्याउनका लागि तपाईँको भूमिका के, परिवारको भूमिका के अनि समाजको भूमिका के, यसमा विचार गरेर कार्यक्रम गरौँ. यो गैर राजनीतिक कार्यक्रम हो. यो अनुरोध गर्दै म सक्षी मैनालीलाई यो मार्ग हस्तान्तरण गर्न चाहन्छु. थ्याङ्क यू. Thank you, Abhima, for the introduction. सबैलाई नमस्कार. मेरो नाम सक्षी मैनाली, म प्रिन्सिपल भेरिया हाई स्कुल प्रिन्सिपलबाट डान्स प्रोसेसमा आएको छु. आज म भित्रबाट कमजोर छु. आज डान्स नयाँ छ, सबैको नयाँ छ, अलिकति के लागेको जस्तो पनि भइरहेको छ, निन्द्रा कम छ, त्यसैले अलिकति आवाजको सहयोग चाहिन्छ आज भाइको. आज म 2019 को दिन डालस टेक्सासमा आयोजना भएको यो फर्स्ट नेपाली वुमेन एन्टरप्रेन्योरसिप एन्ड लिडरसिप समिट 2019 सम्पूर्ण सहभागीहरू, मेरा अगजहरू, मान्यवरहरू, अगज पत्रकारहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यायलय अभिवादन. यो इभेन्टको मुख्य उद्देश्य भनेको सामाजिक क्षेत्रमा योगदान गरेर तर आम सञ्चार र प्रचारमा कोही आउनुभएको हुनसक्छ, कोही नआउनुभएको हुनसक्छ, तर इन जेनरल आम सञ्चार र प्रचारमा नआएका महिला लिडरहरूलाई रिकगनाइज गर्नु हो. त्यसको साथै नेक्स्ट जेनेरेसनलाई एउटा प्रोफेसनल एन्टरप्रेन्योर र लिडर्सको चाहिँ डेटाबेस क्रिएट गरेर उहाँहरूलाई एउटा रिसोर्सेस र मेन्टरसिप क्रिएट गर्ने पनि यो इभेन्टको मुख्य उद्देश्य रहेको छ. यहाँले यहाँको टेबलमा देख्न सक्नुहुनेछ, ब्रोसुर छ, त्यहाँ बुकलेट छ, सबैको बायोडाटा प्रिन्ट गरिएको छ. म आफ्ना आज हाम्रो महिला लिडरहरूलाई अब बिस्तारै स्टेजमा निम्ताउन चाहन्छु, तर म उहाँहरूको छोटो मात्र परिचय दिन्छु. मैले छोटो दिँदै गर्दा उहाँहरूको त्यति मात्र बायो हो भन्ने होइन, कृपया आजको साथमा विभिन्न क्षेत्रमा योगदान गरेर योगदान पुर्याउनुले महिला लिडरहरू यो प्यानल डिस्कसनमा हुनुहुन्छ. सबैभन्दा पहिले म आजको प्यानल डिस्कसनमा रहनुभएका वक्ताहरूको छोटो परिचय दिन चाहन्छु. म अम्बिका लोहनी शर्माजीलाई पहिले स्टेजमा निकाल्न चाहन्छु. मिस अम्बिका लोहनी शर्मा यतिखेर नासियाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ. व्यावसायिक रूपमा उहाँ एटलान्टा जर्जियामा वेब डेभलपर हुनुहुन्छ. उहाँले युएसबाट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा ब्याचलर गर्नुभएको छ भने अहिले उहाँ केन्सर स्टेट युनिभर्सिटीबाट ग्रेजुएट डिग्री लिने तयारीमा हुनुहुन्छ. आफ्नो श्रीमान र दुई बच्चाहरूसँग एटलान्टा जर्जियामा बस्नुहुन्छ. त्यसै गरी आजका अर्का वक्ता हुनुहुन्छ डक्टर एमिना साके. म उहाँलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु. डक्टर एमिना साके एक्रन ओहायोबाट हुनुहुन्छ. पेसाले फिजिसियन उहाँ एक्रन ओहायोको एउटा उदाउँदो लिडरको रूपमा पनि देखिनु भएको छ. 2017
वहाँ नेपाली अमेरिकन अर्गनाइजेसन जसको सर्ट फर्म एनएओओ हो का अध्यक्ष हुनुहुन्छ. यो चाहिँ त्यहाँको नर्थ इस्टको एउटा स्थानीय संस्था हो नेपालीहरूको. उहाँले सोही संस्थामा 2013-17 भाइस प्रेसिडेन्टको पदमा रहेर सेवा पुर्याउनु भएको थियो. 2011 अमेरिकामा फिजिसियन रहनुभएका डाक्टर साकेले 2004 नेपाल मेडिकल कलेज र टिचिङ हस्पिटलबाट ब्याचलर अफ मेडिसिन एन्ड ब्याचलर अफ सर्जरी गर्नुभएको थियो भने उहाँले ह्युमन हस्पिटल क्लिभल्यान्ड ओहायो युएसबाट 2011 पोस्ट सर्टिफिकेसन इन न्युरल मेडिसिन सम्पन्न गर्नुभएको थियो. उहाँ आफ्नो श्रीमान र 2 वर्ष छोरीसँग एडमिट ओहायोमा बस्नुहुन्छ. अमेरिकामा भएको नेपाली भनेको सबैभन्दा पुरानो नन प्रफिट अर्गनाइजेसन अमेरिका नेपाल सोसाइटीको उहाँ वर्तमान अध्यक्ष हुनुहुन्छ. नेपाली पाठशाला भर्जिनिया टुरिज्म बोर्ड अफ नेपाल साथै उहाँको आफ्नै होमओनर्स एसोसिएसन लगायतका संस्थाहरूमा उहाँले विभिन्न भूमिका निर्वाह गर्न सक्नुभएको छ. उहाँ नर्दर्न भर्जिनिया फेयरफ्याक्स काउन्टीको युथ डिटेन्सन एन्ड काउन्सिलिङ सेन्टरको काउन्सिलर पनि हुनुहुन्छ. व्यावसायिक रूपमा आइटी प्रोफेसर उहाँ आफ्नो श्रीमान र छोरीसँग नर्दर्न भर्जिनियामा बस्नुहुन्छ. त्यसै गरी बाइबिलको स्थानीय संस्था बानाको संस्थापक सदस्य हुँदै 2009-11 प्रेसिडेन्टको भूमिका समेत उहाँले निर्वाह गरिसक्नु भएको छ. उहाँ आफ्नो श्रीमान र 2 छोरासँग मेरिल्यान्डमा बस्दै आउनुभएको छ. अब आजका हाम्रा अर्थ वक्ता हुनुहुन्छ उमा कार्की थापा. उहाँ डायरेक्ट प्लेसिसबाटै हुनुहुन्छ, क्यालिफोर्नियाबाट मात्र रिमुभ गर्नुभएको छ. उमा थापा एनआरएनए अमेरिकाको वर्तमान भाइस प्रेसिडेन्ट हुनुहुन्छ. एनआरएन अमेरिकाको विमेन कोअर्डिनेटर समेत रहिसक्नु भएको उहाँ एनआरएन आइसिसी विमेन इम्पावरमेन्ट टास्क फोर्सको सदस्य पनि हुनुहुन्छ. डायरेक्स टेक्सासमा ब्युटी सलोन चलाउँदै आउनुभएको उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ. उहाँले दिदी बहिनी र दाजुभाइ दुवैको अधिकारको लागि अदालतसम्म पुगेर उनीहरूको अधिकार दिलाउनु सफल हुनुभएको थियो. त्यो पनि एक्लो हैसियतमा अर्को कुनै संस्थासँग आबद्ध भएर होइन, त्यो विषयमा पनि हामी आज कुरा गर्न गर्दैछौँ. र उहाँ आफ्नो श्रीमान छोरा र छोरीसँग डान्समा बस्नुहुन्छ. सबैजनाको छोटो परिचय सकिएको छ. नेक्स्ट जेनेरेसनको लागि रिसोर्स पर्सनको रूपमा काम गर्न र हामी सबैलाई आफ्नो अनुभव सुनाउँदै सामाजिक क्षेत्रमा आउन चाहने नेक्स्ट जेनेरेसनका महिलाहरूको लागि प्रदर्शन गर्न सक्ने क्षमतावान महिला दिदीहरू यहाँ हाम्रो साथमा हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ. उहाँहरू सबै सिरोजलाई जोड्दा चाहिन्छ. हामीलाई हौसला र उत्साह प्रदान गर्न यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि तपाईँ र हामी सबै मेरो जोडदा चाहन्छु. मलाई लाग्छ हाम्रो 55 मिनट मात्र समय छ, र म यहाँलाई अनुरोध गर्छु आफ्नो हामी यसलाई प्रश्न आन्सर फर्ममा गर्नेछौँ र आफ्नो जोडा पिँदाखेरि जुनै सदस्य छोटो उसमा दिनु होला, त्यस्तै भयो भने हामी कार्यक्रम के गर्न सक्नेछौँ. यतिखेर हामी लिडरसिपको कुरा गर्दैछौँ र मात्रै नेपाली समाजको कुरा गर्दैछौँ. हाम्रा सामाजिक संस्थाहरूको लिडरसिप पोजिसनमा हेर्ने हो भने हामीले धेरै पुरुषहरू देख्छौँ. महिलाहरू जति सेनेबल हुनुहुन्छ त्यो हिसाबमा त्यो अनुपातमा लिडरसिप पोजिसनमा आउन सक्नु भएको छैन. त्यसको कारण विषयमै हामी चर्चा गर्दैछौँ आज. कति ठाउँमा हाम्रो आफ्नै कमजोरी होला, कति ठाउँमा हाम्रो परिवारको कमजोरी होला, कति ठाउँमा हाम्रो समुदायको पनि कमजोरी होला. हाम्रो कमजोरी के हो, वाट आर द च्यालेन्जेस एज ए पर्सन, हाम्रो भूमिका के हुनुपर्छ,
हाम्रो सपोर्ट सिस्टम हाम्रो परिवारको भूमिका के हुनुपर्छ अफकोर्स महिलाहरूलाई अगाडि बढाउनको लागि र एज अ कम्युनिटी तपाईँ हाम्रो भूमिका के हो र के हुनुपर्छ भन्ने पनि हामी आज छलफल गर्नेछौँ. What next for Nepali women to be a leader in community organization? There should be equal participation but no biases. Leadership capability ko aadhar ma hunu parcha. Leadership capability ko aadhar ma hunu parcha. Yeso bhaniraha mero pahilo prashna Prabha Deuja ji lai sodhna chahanchu. Prabha ji, netritva ko gender huncha? बसिरहन्छ कि मतलब बोलाएर जब नमस्कार नमस्कार गर्दै जान्छु. इट्स इन लाइफ टाइम
because it's a campaign time. Yeah, that was the biggest competition too. So I didn't give up. I shouldn't give up. Why should I give up? Possibly when I learn how to bond, they tell me. I will go in the front and I'll talk to them about it. तपाईँले मेरो फेसबुक हेर्नुहोस् म यहाँ चल्नु यहाँ बसेको हो यो काम गरेको हो तपाईँले मेरो ब्याकग्राउन्ड गर्नुहोस् तपाईँ हेर्नुहोस् त्यही मेक द जजमेन्ट बट डोन्ट लिसन टु समबडी हिज टेलिङ यु द्याट तपाईँ भर्खर आउनु भएको हो के जान्दैन त्यसले नो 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 डोन्ट डु द्याट टु अदर्स द्याट्स हाउ आई ट्याकल्ड इट आई ट्याकल्ड दैट आई वाज भेरी कन्फिडेन्ट आई वाज नट गिभिङ अप एन्ड आई नो हु आई एम एन्ड आई नो व्हाट आई डिड सो वाइ सुड आई बी सिटिङ देयर एन्ड डराएर बस्नु किन डराउने बट द बेस्ट पार्ट अबाउट अल दिस इज everyone supported me. That's what it is. Thank you, Raji. I'll come back to you. I'll get off the personal area to you. Like, imagine, if you have a very simple problem, you can go to the house. Thank you, Raji. My definition of leadership is leadership. Leadership is a vision. Leadership is community needs, issues, problems, and different problems. बाहिर डिफ्रेन्ट प्रब्लम्सहरू होइन कि डिफ्रेन्ट प्रब्लम्सहरू बुझ्नु पर्नुपर्छ र त्यो निज त्यो पर्पज एउटा पर्पज पनि हुनुपर्छ एउटा क्लियर पर्पज पनि हुनुपर्छ र यस्तो स्ट्राटेजी हुनुपर्छ कि लिडरले चाहिँ आफूसँग भएको सबैजनालाई एन्करेज पनि गर्न सकोस् सबैजनालाई सुकै ल्याउन पनि सकोस् यस्तो लिडर हुनुपर्छ मेरो विचारमा लिडरको बेस्ट डेफिनेसन के हुन्छ भने उसले लिडर ब्रिङ्स आउट द बेस्ट इन एभ्रीवन एल्स इन एभ्रीबडी एल्स आफूलाई मात्र अगाडि सार्दैन आफूसँग जो जो साथीहरू छ कतिजना साथी बनेर कतिसँग अगाडिकन आफ्नो सोचलाई अगाडि बढाएर अर्को मान्छेको बेस्ट क्वालिटीलाई बाहिर निकाल्न सक्छ त्यो हो यसो भनिरहँदा हामी यो पनि भन्न सक्छौँ कि एज अ लिडर इट्स योर रेस्पोन्सिबिलिटी तपाईँले भनेको कुरालाई कि हामीले अर्को लिडर पनि जमाउँदै जानुपर्छ जस्तो इक्जाम्पलको लागि तपाईँ नाउका अहिले अध्यक्ष हुनुहुन्छ तपाईँको अघि पहिला आफू पछि तयार गर्नुभएको छ त्यो विषयमा सोच्नुभएको छ तपाईँले मैले सोचेको छु मैले केही गर्नु भएको छ म जहिले पनि हाम्रो ओहायोमा नर्थ इस्ट ओहायोमा भएको नेपाली नेपाली जुनियरहरूले म जहिले पनि एन्करेज गर्न ट्राई गर्छु मलाई कस्तो लाग्छ भनेपछि नेपाली आइमाईहरूलाई अरूले एन्करेज गर्नु पर्दैन जब आफै मोटिभेट हुने कुरा हो आफै अगाडि बढ्ने कुरा हो यो कोही मान्छेले आफ्नो हस्बेन्डले अथवा साथीले अर्को लिडरले मात्रै मोटिभेट गर्ने कुराहरू सब मोटिभेसनको कुरा पनि आउँछ र म सकेसम्म अरू नेपाली आइमाईहरूलाई मेरो दिदीबहिनी अरू साथीहरू सबैलाई नै अर्गनाइजेसनमा कुनै किसिमले कुनै पनि किसिमले इन्भल्भ हुनु फेरि आफ्नो अब्जेक्टिभ देखाउनु आफ्नो स्ट्राटेजी जाउनु काम गरेर देखाउनु भन्ने म जहिले पनि एन्करेज गर्छु अब यही कुरा गरिरहँदाखेरि कस्तो पनि देखिन्छ हाम्रो सोसाइटीमा भने धेरै महिलाहरू अहिले अगाडि त आउनुभएको छ सामाजिक क्षेत्र पनि यहाँ नै हामी देखिरहेको छौँ होइन यहाँ पनि कति बसिराख्नु भएको छ तर ती महिलाहरू असिस्टेन्ट पोजिसनमै सीमित हुन्छन् पुरुष प्रेसिडेन्ट महिला भाइस प्रेसिडेन्ट पुरुष महासचिव महिला सचिव अन्त असिस्टेन्ट पोजिसनभन्दा माथि चाहिँ उनीहरू एकाध महिलाबाट जान सकिन्छ डिस्ट्रिक्ट मेकिङ लेभलमा कारण के होला जस्तो लाग्छ अनि तपाईँले सुरुमा नै इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ होइन लिडरसिप लिडर बन्ने भनेको कपेसिटीले बन्ने कुरा भयो त्यसको लागि क्यापेसिटी भनेको अटोमेटिकली आउने कुरा होइन नेचुरली आउने कुरा होइन त्यसको लागि ट्रेनिङ चाहिन्छ एजुकेसन चाहिन्छ तपाईँले टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ र हाम्रो अहिले मान्छेसँग टाइम जान्छ कतिजना टाइमै सबैभन्दा बेसी नै हामी कति मान्छेहरू हामी यो घरको कुरा अरू कुराहरूमा अल्झिएर हामीले टाइम दिन सक्दैन त्यही भएर टाइम स्पेन्ड गरेर आफै आफूलाई ट्रेन गरेर एजुकेट गरेर कपेसिटीलाई डेभलप गर्नुपर्छ त्यो कपेसिटी डेभलप गरेपछि नै लिडरसिप माथि माथि चढ्दै जान्छ कोही पनि सुरुमै गएर कुनै पनि अर्गनाइजेसनको प्रेसिडेन्ट बन्न जाँदैन पहिला एउटा मेम्बर बन्छ त्यसपछि कमिटीमा अझै स्ट्रङ पोजिसनमा त्यो अर्गनाइजेसनमा दिनु भनेको नै एउटा एक्सपिरियन्स त्यो एक्सपिरियन्स गेन गर्दै गएर त्यसपछि एक्सपिरियन्सले नै आफूलाई सिकाउँछ ट्रेन गर्दै जान्छ आफ्नो ब्याकग्राउन्डले सिकाउँछ त्यो नभएकन म आइमै मान्छे हो म प्रेसिडेन्ट बन्छु भनेर पनि भनेर कतिपय मान्छेहरू त क्यापेबल छन् नि त हामीले त्यहाँ हुँदा हुँदा किन त भित्र खुल्चेर बसेका छन् क्यापेसिटी नगर बाहिरमा आएको होइन नि त भेरी ट्रु या क्यापेसिटी नभएर बाहिर नआएको होइन तर एउटा के हुन्छ भनेपछि आइमा मान्छेहरू कन्डिसनिङ हुन्छ कन्डिसनिङलाई मैले नेपाली वर्ड भेटाउन सक्दिनँ कन्डिसनिङ भनेको कस्तो भनेपछि हामी सानै बच्चै बेलादेखि सोसाइटीले हामीलाई के भनिरहेको छ
भएर पैसा कमाउने र आइमा मान्छेले गएर बच्चा हुर्काउने खाना पकाउने भनेर रोग लिँदैछ. त्यो त्यति बेलाको समय हो. अहिले समय चेन्ज भइसकेको छ. समय सँगसँगै आफ्नो चाहिँ चेन्ज पनि गर्नु पर्छ. आम सरी तर मेरो भनाइ के हो भने हाम्रो समाजमा धेरै केटेबल महिलाहरू छन् तर पनि डिसिजन मेकिङ लेभलमा आउन सकेका छैनन्. त्यही कन्डिसनिङको कुरा गरिरहेको तर त्यो कन्डिसनिङ कहाँबाट आयो? सानै बच्चा पहिला बिहा दिने आउँछ. त्यो कुनै लोग्ने मान्छेले क्रिएट गरेको पनि होइन, सक्ने मान्छेले क्रिएट गरेको होइन, कम्युनिटीले नै कन्डिसनिङ गरेको छ हामीलाई. कि चाहिँ हामी सक्ने मान्छेको रोल हो सिकिएको छ कि यो एक किसिमले सक्ने मान्छेको लागि सक्सेस हो भन्ने कुरा चाहिँ समाजले तोकेको छ. तिमीले राम्रो खाना बनायो, तिमी राम्री देख्यो, तिमीले बच्चा राम्रोसँग हुर्कायो, घर राम्रोसँग हेऱ्यो भने तिमी सक्सेसफुल हुन्छौ भनेर त्यो तपाईँको सोसाइटीको डेफिनेसन हो सक्सेस हो. तपाईँको नहुन सक्छ. तपाईँले आफ्नो आफ्नै डेफिनेसन बनाउनु सक्नुपर्छ. तपाईँले आफ्नो डेफिनेसन जस्तो बनाउनु भयो भने अर्कोले बनाइदिन्छ. सो यो कन्डिसनिङ हो. यो कन्डिसनिङ बच्चादेखि सुरु हुन्छ र बच्चामा सुनेको कुरा भनेको ठुलो मान्छेसँग पनि इनर भोइस बन्न जान्छ, कन्सियस बन्न जान्छ. यो इनर भोइससँग जबसँग चाहिँ स्ट्रगल गर्नु, त्यसलाई चाहिँ फाइट ओभर गर्नु चाहिँ सजिलो हुँदैन. यो कन्डिसनिङलाई हामी सबैमा छ, हामी सबै नेपाली जोड्ने मान्छे साथी मान्छे सबैमा छ र यसलाई फाइट गर्न सक्नुपर्छ. यो कन्डिसनिङलाई यो सोच चाहिँ कि चाहिँ अहिले मान्छेको रोल के हुनसक्छ भनेर र मलाई त्यस्तो लाग्छ कि अर्गनाइजेसनहरूमा हो आज चाहिँ अहिले मान्छेहरूको पोजिसन चाहिँ भाइस प्रेसिडेन्ट चाहिँ अब लेस देन लिडरसिपको पोजिसनमा हुन्छ. त्यो एउटा चाहिँ किन भन्नु एउटा हाम्रो मेन डोमिनेटेड सोसाइटी छ नि. अब त्यसलाई त्यो सोचलाई चेन्ज गर्न सक्नु भयो नि. अहिले मान्छे भनेको एउटा एकदमै राम्रो लिडर हुनसक्छ भनेर एक्जाम्पल गरेर देखाउनु पऱ्यो. मेरो विचारमा यसको यसको कारण चाहिँ अहिले मान्छेकोमा आफ्नै कारण पनि हो. त्यो आफैले पनि अगाडि बढ्न सक्नुपर्छ. त्यो खालि एउटा अर्गनाइजेसनमा चाहिँ आइमाईको कोटा पुऱ्याउनको लागि मात्रै भनेर चाहिँ अर्गनाइजेसन इन्भल्भ हुने होइन. मेरो अर्को प्रश्न यहाँ यहाँले भन्नुभन्दाखेरि जस्तो कन्डिसनिङको कुरा गर्नुभयो, हामीलाई के सिकाइन्छ भने त्यसमा म पनि कहीँ कतै पढेको हुँदा छोरी मान्छेले उफ्रिनु हुँदैन, धेरै रातिसम्म बाहिर बस्नु हुँदैन. वयास घरमा मेरो गाईवटा भाइ भएर गाईले जे गर्नुहोस् गाई ड्रिङ्क गरेर आओस् 11 बजी घरमा झगडा गर्नु जे गरोस् गाई इट्स फ्री होइन. तर छोरीलाई चाहिँ तिमी उफ्रिनु हुँदैन, उफ्रियो भने त छोरी त सक्यो जस्तो गर्नुहुन्छ होइन. हाम्रो परिवारमा अलिकति ढङ्गसँग काम गर्नुपर्छ, राति राति बाहिर हिँड्नु हुँदैन, केटा मान्छेसँग बोल्न पनि सोच्नुपर्छ. या त कतिसम्म देखेको छ भने दाजुभाइको साथी आउँदाखेरि पनि कति बहिनीहरूलाई अलग नभएको मैले इभन अमेरिकामा पनि मैले त देखिराखेको छु होइन. त्यसको लागि जुन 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 चाहिँ हाम्रो कन्डिसनिङको रूपमा चाहिँ डेभलप हुँदै जान्छ होइन, त्यही हो कन्डिसनिङ भनेको. अब त्यसलाई हरेक आमाहरूले अथवा हरेक बाबुहरूले जो यहाँ आउनुहुन्छ कसरी चाहिँ त्यसमा बदलाव ल्याउन सक्नुहुन्छ? त्यसलाई चाहिँ एउटा एजुकेटेड गएर इफ यु वन्ट टु ब्रिङ चेन्ज होइन लेट स्टार्ट इट फ्रम होम. हरेक आमा चाहिँ त्यतिखेर लिडर हुने हो भने त यो समस्या समाधान हुन्छ होला नि त होइन. भनेको जहिले पनि आमा भनेको जहिले पनि एजुकेटेड हुनुपर्छ, आमा अवेर हुनुपर्छ, आमा भनेको सबैभन्दा ठुलो टिचर हो आफ्नो लागि होइन. त्यही भएर आमा डेफिनेटली एजुकेटेड हुनुपर्छ त्यसमा. तर त्यो भन्दैमा बुवाको लोग्ने मान्छेको स्थान चाहिँ कम छ अथवा तल छ भनेर सोधेको होइन. लोग्ने मान्छेको पनि धेरै ठुलो स्थान हुन्छ. मलाई यस्तो लाग्छ कि अभिभावकहरू अब लोग्ने मान्छे साथी आमा बुवा नभनिकन अभिभावकहरू अभिभावकको ठाउँ अभिभावकले गर्नुपर्ने कुरा एजुकेट गर्यो भने त जस्तो अहिले जति पनि आमा बुवाहरू यहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो बच्चालाई त्यही किसिमले एजुकेट गर्ने हो भने साउन्ड असजिलो भइरहेको हुन्छ. मैले आफ्नो बारेमा मैले भन्न खोजेको यदि हरेक बाबु आमाले घरमा छोरा र छोरीलाई ट्रिट गर्दाखेरि चाहिँ एज अ ह्युमन बिङ ट्रिट गर्ने हो, नट एज अ मेन अर विमेन अर गर्ल अर बोय ट्रिट नगर्ने भन्ने समस्याको समाधान हुन्छ होला नि त. डेफिनेटली लिडरसिपको कुनै जेन्डर हुँदैन भने जस्तै गरेर बच्चाको पनि जेन्डर हुँदैन. बच्चा आफ्नो छोराछोरी भनेको छोराछोरी हो. यति तपाईँले पाइसक्नु भयो कि राम्रो मलाई तालिम दिने तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ. र मलाई जान्नु लाग्छ मेरो आफ्नो म जहाँ पुगेँ म त्यसरी कसरी पुगेँ कहाँ त्यो किन पुगेँ भनेर मलाई कसैले सोच्छन् भने म यो भन्छु कि मेरो आमाले मलाई धेरै धेरै गाइड गर्छ. तर
राम्रो ब्यालेन्स दिनुपर्छ, कहाँनिर गाइड गर्ने हो र कहाँनिर फ्रिडम दिनुपर्ने हो. त्यसको ब्यालेन्स प्रब्लम मेरो अभिभावकले म र मेरो बहिनीमा राम्रोसँग दिएको कारणले गर्दाखेरि म र मेरो बहिनी आज शिक्षित छौँ, हामी एजुकेटेड पोजिसनमा छौँ, हामी आफै कमाउँछौँ, अरूमा भर पर्दैनौँ. मेरो विचारमा मेरो बुवा आमा आमाको त ठुलो हात छ नै, तर बुवाको हात के छ भनेपछि बुवाले पनि कति गाइड गर्ने हो र कति फ्रिडम दिने हो त्यसको अब म रविनाजीमा जान्छु. जहिलेखेर हामीले महिलाहरू किन डिसिसन मेकिङ लेभलमा पुग्न सक्दैनन् भन्ने कुरा गरिराखेको छौँ, तर तपाईँको कुरा गर्दाखेरि किन इनिसिएटिभ लिँदैनन्, किन पुग्न सक्दैनन्, क्यापेबिलिटीको कुरा आयो, कन्डिसनिङहरूको कुरा आयो, तर तपाईँको कुरा गर्दाखेरि तपाईँ पाना जुन बाल्टिमोरको स्थानीय संस्था छ त्यसको अध्यक्ष पनि रहिसक्नु भएको छ, साथै एनआरएन अमेरिका जस्तो ग्लोबल अर्गनाइजेसनको चाहिँ तपाईँले नेतृत्व तहमा भाइस प्रेसिडेन्ट तपाईँ हुनुहुन्थ्यो नै, त्यसपछि नेतृत्व तहमा समेत पनि तपाईँले उम्मेदवारी दिनुभएको थियो होइन. वी सुड अल अप्लाउड हर फर द्याट आई थिङ्क, बिकज ग्लोबल अर्गनाइजेसनमा जानको लागि, ताकि भोलि अरू वुमेनहरूले पनि यस इफ रविना क्यान गो वाइ नट मी भन्ने चाहिँ एउटा वातावरण सृजना हुन्छ. अब तपाईँलाई मेरो प्रश्न, कस्ता थिए तपाईँका चुनौतीहरू? चुनौती त जसलाई पनि हुन्छ, महिलालाई मात्रै होइन उसलाई पनि एकदमै चुनौती हुन्छ. इन जेनरल हुने चुनौती छ, तर एज अ महिला भएकै कारणले हुने चुनौती चाहिँ कस्ता थिए? महिला भएको हुनाले काम कस्तो हुनाले मलाई चाहिँ कस्तो पर्थ्यो भने, इभन म गानाको प्रेजेन्ट हुँदाखेरि मलाई सबैजनाले सानो केटी देख्नु थियो, त्यो सानो केटी पनि प्रेसिडेन्ट छ, कतिपय ठाउँमा चाहिँ रिकग्नाइजेसन गर्ने ठाउँमा पनि त्यो केटी होइन होला भन्ने खालको कुराहरू. तर त्यो मलाई, म त अब एक्सपिरियन्स भएको मान्छे हो, एजले पनि भएको मान्छे हो, दुईवटा छोरा 25-26 वर्ष पुगाइसकेको मान्छे हो, तर त्यो मलाई चाहिँ त्यो राम्रो पक्षी छ. तर मान्छेले चाहिँ मात्रै सोध्ने भन्दाखेरि एनआरएनको प्रेसिडेन्टले गर्दाखेरि त्यो सानो केटी केटी जस्तो थियो नि, घोषणा आएको थियो त हो त्यसलाई पनि एउटा भनौँ, मान्छेलाई अलिअलि मुक्ति म एकदम खाइलाकी मजाले देखिएको भए चाहिँ ओहो यसले चाहिँ पक्कै प्रेसिडेन्ट गर्छ है. त्यो चाहिँ अलिक मलाई चाहिँ त्यो त्यसमा चाहिँ एकदमै त्यो पर्थ्यो होइन, सबैजनाले केटी चाहिँ बोल्नु सक्छ खराब बोल्ने रहेछ तर चाहिँ केटी हो भनेर भन्छ, केटी त होइन नि भन्दा यस्तो यस्तै भएको मान्छे हो होइन, संस्थामा काम गरिसकेको हो. त्यस कारणले पोजिसनमा पुग्नलाई महिलालाई गाह्रो छ क्या चुनौती छ भन्ने कुरामा चाहिँ महिलालाई अलवेज चुनौती हुन्छ. हामी घरदेखि नै ओभर तपाईँको के कति पोइन्ट भन्नुपर्दा के प्लस के के माइनस के? मलाई त भन्नुपर्दाखेरि चुनौतीमा सबभन्दा धेरै काममा सहयोग गर्ने मलाई पुरुषहरूले हुनुहुन्थ्यो होइन, भन्नुपर्दाखेरि महिला दिदीबहिनीलाई भन्यो ए आज भात पकाउनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भन्नुहुन्थ्यो. त्यो जम्मा कार्यक्रममा भन्दाखेरि धेरै जस्तो उहाँले अचिदिन गर्नुहुन्थ्यो. र पुरुष जानुभयो भने नै मेरो एकदम कार्य मेरो जुन एक्टिभिटी कम्पनीमा म बस्दाखेरि पनि धेरैभन्दा धेरै पुरुषहरू थियो, तिनजना महिलाहरू थियो होइन. तिनजना महिला मध्येमा मैले चाहिँ म मेरो कार्यकाल गरेको अहिले महिला बानाको प्रेसिडेन्ट हुनुहुन्छ, जुन सदस्य हुनुहुन्थ्यो मेरो कार्यकालको चाहिँ एक्जिक्युटिभ मेम्बरको चाहिँ अहिले अपला उपाध्याय चाहिँ उहाँ एएनएको मिस एएनए हुनुभयो होइन. त्यस कारणले त्यसमा चुनौती म जहिले पनि उहाँलाई इन्सपायर गर्छु कि तपाईँ जानुहोस् अगाडि बढ्नुहोस्, व्यक्तित्व विकास गर्नु गर्नु भनेको आफूमा नै गर्नुपर्छ, तपाईँ आफै गर्नुपर्छ. व्यक्तित्व विकास गर्ने मात्रै होइन, अरूलाईसँग जाने मात्रै होइन कि त्यो एउटा मेडिटेसन पनि हो, तपाईँहरूलाई आफूलाई पनि सन्तुष्टि मिल्छ. त्यस कारण पनि तपाईँ अगाडि जानुहोस् भन्ने चाहिँ म जहिले पनि गर्छु. तर चुनौतीको कुरा गर्दै भयो तपाईँले भोग तपाईँको समयलाई सेट गर्दै गर्दा चुनौती हरेकमा हुन्छ, मान्छेहरूले भन्ने कुराहरू गर्ने कुराहरू जे पनि भन्छन् गर्छन् ती कुराहरूलाई हामी समाजमा निस्किँदै गर्दाखेरि त्यसलाई खास चुनौती भनेर म मान्दिनँ. त्यसलाई चाहिँ म चाहिँ एउटा चाहिँ उहाँहरूले एउटा सपोर्ट गर्नुभएको छ, त्यो चुनौती उहाँले देखाइराख्नु भएको छ, मलाई चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ. न त तपाईँलाई चाहिँ केही नराम्रो कुरा भन्न सक्छ अगाडि जानलाई इन्करेज गरेँ होला भन्ने चाहिँ मैले फिल गरेर अगाडि हुन्छ भने महिलाहरू अगाडि बढ्न साथै अथवा अलिकति भिजिबल हुन साथै जुन पनि महिलाहरू मैले पनि मेरो देखेको छु करियरमा सामाजिक क्षेत्रमा देखेको छु, उसको माथि चाहिँ क्यारेक्टर एसोसिएसन हुन्छ, चरित्र हत्या हुन्छ विभिन्न रूपमा है, तपाईँले त्यस्तो भोग्नु भएको छ? मलाई चाहिँ अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन होइन, तर धेरै सुन्नमा आएको छ कहिलेकाहीँ त्यस्तो कुराहरू नसुनेको होइन, कहिले महिलाहरूलाई अगाडि बढ्यो भने तपाईँले भोग्नु भएको छैन? मैले चाहिँ त्यो भोग्नु
म उमाजीमा जम्प गर्छु. उमाजी थापाजी, एक प्रश्न मेरो तपाईँलाई, एक प्रश्न मेरो तपाईँलाई. तपाईँ सामाजिक क्षेत्रमा लाग्दै गर्दा सक्रिय रूपमा लाग्नुभएको छ, ग्लोबल अर्गनाइजेसन एनआरएनमा पनि लाग्नुभएको छ, तपाईँमाथि त्यस्तो केही कराटे एसोसिएसनका केही अनुभवहरू छन्? त्यस्तो छ, कसैसँग छ या अनुभव? अम्बिकाजी, त्यस्तो खास छैन. तर अघि हाम्रो के अरे रुपी नानीले भनेको जस्तै बहिनी नानु हुन्छ नि, अब मैया नानुमै अब मेरो आफ्नै 19 इयरको डटर छ होइन, अहिले 12 वर्ष मैया एकदम मैया आउँदै कोही कोही त इन्टरसुसी भात खोलेर लेखा हजुर. के भन्न चाहनुहुन्छ?
question. मलाई कसरी स्विचार्ट यत्रो जियरले त्यो जी भन्यो भने म माइन्ड गर्दिनँ. एज लङ एज उनीहरूले मेरो सोच, मेरो थट्स, मेरो पर्पजलाई उनीहरूले सिरियसली लिएसम्म म त्यस्तो केही पनि कुरा माइन्ड गर्दिनँ. तब प्रब्लम आउँछ, तब म माइन्ड गर्छु, तब मेरो सोचलाई उनीहरूले सिरियसली लिँदैन. मेरो हेयर स्टाइल, मेरो फ्यासन, मैले खाएको, मैले पकाएको खानेकुरा बिर्स कि छैन, त्यो कुरामा मात्रै फोकस गरेर मलाई हेर्छन् भने यसमा प्रब्लम छ मलाई. तर म त तपाईँको यो बाहिरी कुराहरूले गर्दाखेरि अगाडि बढ्नु नै होइन, यस्तो कुराले अगाडि बढ्ने नै होइन. अगाडि बढ्ने भने आफ्नो सोचले, एटिट्युडले अगाडि बढ्ने हो, आफ्नो स्ट्राटेजीले अगाडि बढ्ने हो, लिडरसिपले कमी हो, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ. त्यो कुरा अरू कुराहरू म पार्छ. उमाजी, आज तपाईँ जे हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो भन्नका लागि कस्ता कस्ता चुनौतीहरू भोग्नु पऱ्यो. यसमा एउटा कुरा एड गर्छु, तपाईँले क्यालिफोर्नियामा रहँदाखेरि कुनै पनि सङ्घ संस्थासँग सम्बन्धित भएर होइन, तपाईँको आफ्नै पर्सनल इन्फ्लुएन्सको आधारमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्टेन राइट्सहरू अदालतसम्म पुगेर दिलाउन तपाईँ सफल हुनुभएको थियो होइन. कस्ता के त्यतिखेरका चुनौतीहरूको बिचमा अलिकति बताइदिनुहोस् हस्. धन्यवाद साथीजी. र अब यो कुराहरू गरेर त अब धेरै टाइम छैन हामीसँग, धेरै लामो स्टोरी छ. एक छोटो गरीमा भन्छु, जब म पनि अमेरिकामा एकदम भनौँ न अब कोही भाग्यले आउँछन्, कोही रमाइलोले आउँछन्, त्यस्तै तरिकाले म पनि आएको थिएँ. तर मैले अब यो सुन्दर संसार कस्तो होला, सबैभन्दा अब उच्च एकदमै अमेरिका भनेर देखेको थिएँ. भर्खर म पनि आउँदै थिएँ, आएर भर्खर काम सुरु गरेको थिएँ. र जुन चाहिँ किसिमको एउटा ट्रेनिङ, एउटा ब्युटी पार्लरमा हामीलाई नेपाली एसियन दिदीबहिनीहरू 150 जति काम गर्नुहुन्थ्यो, र त्यहाँनिर यस्तो थियो कि यति धेरै उहाँहरूलाई पहिलामा कुनै अब सम्मान त दिँदै थिएन, त्यसपछि पनि कन्ट्र्याक्ट हरेक वर्ष गर्नुपर्ने र उहाँहरूले आफ्नो पालन गर्न नपाउने, अब कमजोर अवस्थामा काम सुरु गरेपछि बुढेसकालसम्म पनि सबै चस्मा लगाएर बुढेसकालसम्म काम गरेको सबै हामी मैले देख्न सकेँ. र हरेक प्रत्येक वर्ष र उहाँहरूलाई चाहिँ पर्सेन्टेज दिन्थ्यो, 25% दिन्थ्यो. र जुन बेला म त्यहाँ देखेँ, त्यहाँ गएँ, र त्यहाँ चाहिँ 25-15% धेरै पैसा कमाएर जति सक्दो त्यहाँ काइन्ड अफ जेल थियो. त्यस्तो मैले देखेकै थिएन, सपना पनि नसोचेको कुरा होइन. र म जहिले पनि समाजको लागि, चाहे नेपाल होस्, म जन्मिने म त्यस्तो फ्यामिलीमा हुर्किएको हो कि राइट्सको लागि म गर्ने, मेरो आफ्नो ध्यान, मेरो आफ्नो केही होस् भए केही मतलब थिएन होइन. र जब मैले त्यो इन्भाइरोमेन्ट देखेपछि यो गर्नुहुन्न भनेर त्यता ग्रेजुएट दिदीबहिनीहरूलाई कन्भिन्स गर्न लागेँ. र त्यसपछि चाहिँ त्यो जुन बेलामा 2005-06 होला कन्ट्याक्ट पेपर ल्याएँ र नगर्नु होला दिदीबहिनी भने, र मैले के भने भने अब जे जे हुन्छ म त्यसको लागि लड्छु, तपाईँहरू केही पनि गर्नु पर्दैन, तपाईँहरूको गाडी पनि जाँदैन, तर यो कुराहरू खतम गर्नुपर्छ, यस्तो अमेरिका जस्तो गाउँमा यो गर्नुहुन्न भनेर मैले लडेँ. र सबैजना दिदीबहिनीलाई ऊ गरेँ, जम्मा गरेँ. र त्यो चाहिँ 25-30 साल साल त्यो ड्युटी सालम, र एक दिनको 2 घन्टाको लागि पुरै स्टप भने मैले. त्यसपछि मलाई ओनरले चाहिँ पुरा पुलिसको आँखाबाट ध्यान आयो, त्यसको जस्तै चाहिँ यहाँ चाहिँ मैले कुनै गल्ती नगरिकन मलाई पक्रेर लान्छ होला भन्ने सोचेँ होला. र मलाई पुरै धेरै आएको थियो सबैजना, जुन दिदीबहिनीहरू मेरो म पछि लागेर आउनु भएको थियो सहयोग गर्न, जुन गर्न उहाँहरू पनि सबै साथीहरू भाग्नु भयो, रुङ्गै ठाउँले भाग्नु भयो. मैले के भन्छु, मेरो गाडी नगर्नुहोस्, केही पनि होइन, हामीले हामी अमेरिकामा छौँ, नेपाल इन्डिया भएन, सोचपोच लगाएर हामीले पुलिस चेक गरेर लाने. अनि मलाई धेरै आएको थियो सबैले, अब त्यत्रो पुलिस आएर त्यसपछि मैले अनि भनेपछि पुलिसहरू पनि अलिक कुरा आएँ, मलाई प्रकृतिमा बस्न दिएन, र अनि त्यसपछि बल्ल अनि त्यहाँको ओनरले चाहिँ सम्झौता गर्न आयो. र मैले भने उहाँहरू सबै चाहिँ जुन जुन कन्ट्याक्टको पर्छ बिच गरोस्, र उहाँहरूलाई रेस्पेक्ट गरौँ, 15 दिन अगाडि छोड्न पाउने र काम गर्न पाउने र आफ्नो बोल्न पाउने र यसको लागि भने उहाँहरूले दिन बस्नु भएन. त्यसपछि यो यति ठुलो सङ्घर्ष भयो, यो न्युज टिभीहरूमा सबै आएको अमेरिकन पनि अब न्युजहरू सबैमा आएको थियो. त्यसपछि मलाई यति धेरै धम्की आयो, यति धेरै गाडी आयो, मलाई बाँच्न हिँड्न पनि मेरो गाह्रो भयो. भर्खर म नेपालबाट आएको थिएँ, म एउटा काम मात्रै मलाई पाएर भइहाल्यो. र त्यसपछि मलाई कसैले सहयोग पनि गरेन, कुनै संस्थाले पनि, र मैले कसैले नेपालीलाई फोन गरेँ भने मेरो फोन नम्बर पनि म यो बाटो हिँड्ने अर्को बाटो इग्नोर गरेँ. नेपाली कसरी आएर के हो गर्नु थालेको, हाम्रोसँग बेजत भयो, नेपाली बजाए जाने भयो. त्यस्तो कुराहरू मैले यति धेरै भोग्नु पऱ्यो. त्यतिखेर मेरो हजुरको काम पनि थिएन, मैले काम गर्दै थिएँ, त्यति म पनि नभएपछि 6 महिनासम्म त गाह्रो होला. त्यसपछि अरू विभिन्न अर्गनाइजेसनहरूले मलाई सहयोग गर्न आयो, त्यस्तै साउथ एसियन नेटवर्क थियो, त्यो चाहिँ हाम्रो साउथ कन्ट्रीको लागि राइट्सको लागि लड्ने, अनि उहाँको हेल्प लिएर, अनि त्यसपछि हाम्रो फेर्का भन्ने एकजना हाम्रो लयर आउनुभयो, के अरे उहाँ युवक, र उहाँले सहयोग गरेर 6
महिनासम्म मैले त्यसरी लडेर त्यसपछि उहाँहरू सम्पूर्ण दिदी बहिनीहरूको राइट्सको लागि उहाँहरूले चाहिँ त्यसपछि एकदम चाहिँ उहाँहरूले आफ्नो लेख बोल्न पाउने हुनुभयो, त्यसपछि आफ्नो लाइफ खोल्न पाउनु हुनुभयो, धेरै यति धेरै आयो
एफान्टामा आएको मान्छे कहाँबाट आयो, कुन ब्याकग्राउन्डबाट आयो, कुन पोलिटिकल ब्याकग्राउन्ड छ यसको, इभन त्यो हुन्छ नि, म त नेपालसँगै पुगिसकेँ क्या त्यतिखेर, त्यो सबै कुराहरू धेरै क्वेसन. मैले अब त्यहाँ क्याम्पिङ गरिरहेको स्थितिमा फोन गर्थेँ, अभियस क्याम्पिङ गर्दा म त यसरी उठेछु, मलाई सहयोग गर्नु होला, किनभने त्यहाँभन्दा अगाडि चाहिँ लेडिजहरू धेरै हुनुहुन्थेन. म चाहिँ फर्स्ट इलेक्टेड जोइन्ट सेक्रेटरी थिएँ त्यहाँ नासामा 2013 र त्यस्तै गरी म पछि अहिले पनि म नासाको फर्स्ट इलेक्टेड भाइस प्रेसिडेन्ट हो. अहिलेसम्म त्यो भाइस प्रेसिडेन्टसम्म पनि कोही पनि लेडिज पुग्नु भएको रहेनछ, वास्तवमा त्यहाँ सबको दलै जाँदाखेरि. त्यसले गर्दाखेरि अब धेरैजनाले सोध्नुहुन्छ, हजुरले माने जस्तै अब नेक्स्ट स्टेप के हो, तपाईँको प्रेसिडेन्ट नै हो भन्ने कुराहरू सोध्नुहुन्छ, अब हजुरले केही भन्न सक्नु होला जस्तो लाग्यो. भनेको सोच्नु भएको थियो भने पुग्दै हुनु होला, थिएन भने तपाईँलाई के कारणले रोक्यो भनेर बुझ्न खोजेको. होइन, रोकेको खास यस्तो, अघि पनि भनिसकेँ, सबै कुराहरूलाई ब्यालेन्स गर्ने सम्बन्धमा फ्यामिली एजुकेसनबाट कस्तो सपोर्ट. फ्यामिलीबाट मेरो हस्बेन्ड, खासमा हुन्थ्यो मेरो हस्बेन्ड यति त्यति धेरै अर्गनाइजेसनमा त्यति इन्भल्भ हुन चाहनुहुन्न, अनेस्टली उहाँ एकदमै एज मतलब उहाँ एकाडेमिकमा अलिकति इन्भल्भ भएको हिसाबले गर्दाखेरि त्यो कारण पनि हुनसक्छ, उहाँलाई त्यो छ. तर सपोर्ट होइन, म हस्बेन्ड, मेरो हस्बेन्डको सपोर्ट, मेरो इभन मेरो छोरी यहाँ आउँदाखेरि मेरो सबैभन्दा ह्याप्पी हुने मान्छे चाहिँ मेरो 19 इयरको डटर छ, उसले चाहिँ सुस्ना सुस्ना दिदी आउँछ, उहाँले एकदम मेरो ममलाई स्पोइल गर्नु छ आन्टी भनेर उहाँ सुस्ना दिदीलाई भनेर पठाउँथ्यो होइन. त्यसले गर्दा कस्तो मेरो हस्बेन्डको सपोर्ट, मेरो फ्यामिलीको सपोर्ट नभएको भए म यहाँ आउन सक्ने थिइनँ. त्यसले गर्दा सपोर्ट छ, तर सर्टेन अरू पनि धेरै कुराहरू छन् त्यसले गर्दाखेरि. टाइमै छोटो भयो, 55 मिनट 5 घन्टा वक्तालाई यो त 5 घन्टाको बहस गर्नुपर्ने जस्तो लाग्छ, समय एकदम छोटो दिएको छ. म 7 प्रश्न जम्प गरेर कन्क्लुजन तर्फ जाँदैछु. रविन्द्रजी, लिडरसिप पोजिसन लिने तयारीमा जति पनि हाम्रा नेक्स्ट जेनेरेसनका महिलाहरू हुनुहुन्छ, उहाँहरूको तयारी कस्तो हुनुपर्छ तपाईँको अनुभव? लिडरसिप लिनलाई मैले नै सुरु गर्दैछु सबभन्दा पहिला त होइन, किनभने हामी आइसिसीमा लेभल एनआरएनसिसीको ट्याक्कै तयारी के गर्नुपर्छ अहिले एनआरएनसी कुरा गर्दाखेरि एनआरएनमा भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टको क्यान्डिडेट डे पनि अस्तिको कार्यक्रममा जुन चाहिँ जमुना प्रेसिडेन्ट पहिलो महिला र त्यसपछि पहिलो महिला नै भाइस प्रेसिडेन्टको खुल्लामा हुने भयो. म चाहिँ आरक्षणमा जानु महिला भाइस प्रेसिडेन्टको कोटा थियो, महिला दिदीहरू दुईजना लड्दै हुनुहुन्थ्यो, अनि म चाहिँ कहाँ जाने भनेर मेरो त त्यहाँ म पुरुषमा जान्छु नि त, तिसमा खुल्लामा जान्छु भनेर मैले चाहिँ एउटा बाटो खोलिसकेको कि महिला दिदी बहिनीहरूलाई चाहिँ एउटा आइसिसी लेभलमा पनि भाइस प्रेसिडेन्टको एउटा खुल्लामा जानलाई म रोक गरिराखेको थिएँ. यो एक्साइटेड हुनु होला, तपाईँको एक्साइटमेन्ट एक हप्ता एक महिनामा सकिएला,
तर त्यसपछि तपाईँलाई कसले मोटिभेट गर्छ सो त्यो तपाईँ आफ्नै हुनुपर्छ त्यो सेल्फ मोटिभेसन इज भेरी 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 इम्पोर्टेन्ट नेभर गिभ अप र अर्को ठुलो कुरा अहिले मान्छेहरूको सरी भन्ने मान्नुहुन्छ सरी नभन्नुहोस् जस्ट बी अन अपोलोजेटिक केटा मान्छेहरूको डिजायर भयो तपाईँ बुझिहाल्नुभयो होला सबै खालको डिजायर त्यो डिजायरले गर्दाखेरि लोग्ने मान्छेले कति धेरै मिस्टेक गरेर आउँछ त्यसको लागि कसरी सरी भन्छ अहिलेसम्म कसरी अपोलोजाइज गरेर सुन्नुभएको छ उहाँको सेक्सुअल डिजायरको लागि आइएम सरी भनेको सो तपाईँले पनि सरी भन्नु पर्दैन कसैलाई पनि सरी नभनिकन अगाडि बढ्नुहोस् फेरि पनि अर्को क्वेसन पनि मैले स्किप गरेको छु अभिमानको जानकारीको लागि एउटा म आउँछु एउटा घरमा श्रीमान र श्रीमती दुवै कम्तीपूर्ण छन् भने हुँदै पनि आएको देखिन्छ तर श्रीमतीहरू घरमै सीमित हुन्छन् अब ती श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई अवसर दिनको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ धन्यवाद यो चाहिँ किनभने मेरो आफ्नो फ्यामिली र मेरो हस्बेन्डले सपोर्ट गरेर आजसम्म यहाँ आउने सक्दैन कि म मेरो हस्बेन्ड तर पनि म समग्रमा एकदमै राष्ट्र लेभलमा राजनीतिको लागि राइट्सलाई लड्ने मान्छे भएर यहाँ के कमी छ र के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र सबैभन्दा प्रथम चाहिँ के गर्नु पर्यो भनेपछि आफूमा कन्फिडेन्स हुनु पर्यो एकमा नम्बर दुईमा आफू लिडरसिपमा आउँछु भनेर एकदम श्रद्धा हुनु पर्यो नम्बर तिनमा तपाईँको घर परिवार र तपाईँको फ्यामिली तपाईँको हस्बेन्डले सहयोग गर्नु पर्यो र यति कुराहरू हुँदा हुँदै त्यसपछि बिचमा यति धेरै अप्ठ्यारोहरू आउँछन् तपाईँलाई तपाईँ चाहिँ त्यसमा नहातिकन आफूलाई निडर भएर एकदम आफू म सही सत्यमा छु र मलाई कसैले ढलाउन सक्दैन म कतैबाट टिक्न आफू डर लिन सक्दिनँ भने आफू कन्फिडेन्टमा लागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले पनि हराउन सक्दैन न समाज न परिवार न घर न हस्बेन्ड तपाईँ आफूमा कन्फिडेन्स हुनुहोस् आफूमा त्यो एउटा भावना ल्याउनुहोस् जगाउनुहोस् आफूले आफूलाई चिनाउनुहोस् र महिला कति शक्तिशाली छ कति सक्षम छ कति चाहिँ सक्षम छ भनेर आफूले आफूलाई कन्फिडेन्समा राख्नुहोस् त्यो नै ठुलो हो चाहिँ यो हाम्रो लिडरसिपमा आउनको लागि हरेक क्षेत्रमा को लागि धन्यवाद आज हामीले यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा जुन कार्यक्रम गरिराखेका छौँ महिलाहरूलाई नै प्रश्न सोधिराखेका छौँ पुरुष दाजुभाइहरू अग्रजहरू सबै पछाडि बस्नुभएको छ एउटा प्रश्न पुरुषहरूलाई नै सोध्न चाहन्छु अनुमति छ भने अर्को स्किप गरेर म यहीमा गइहाल्छु पुरुष दाजुभाइहरूको लागि मेरो प्रश्न कतिले गर्नुभएको छ यहाँ उपस्थित अनुहारहरू मैले देखिराखेको छु कतिले छैन होला अबका दिनमा आफ्ना श्रीमतीहरूलाई जो क्यापेबल छन् अगाडि बढाउन तपाईँको भूमिका हुन्छ कि हुँदैन मनोजी म फलराज पन्त डाला सेभरेट ब्याङ्क क्लबको वर्तमान अध्यक्ष म यसमा एकदमै एग्री छु यो आज यो महिलाको हक र अगाडि बढाउने कुरामा उठान गर्नुभएको र एक इन्टरेक्सन प्रोग्राममा टाढा टाढादेखि पाल्नुभएको हुनाले म यसमा पोजिटिभ छु र मेरो घरमा त्यही नै रोली धन्यवाद मैले कर गरेको आउनु भनेर होइन उनी चाहिँ आएन राम्रो क्वेसन होइन उनलाई चाहिँ ड्राइभिङको प्रब्लम हुन्छ मैले नै ड्राइभ गर्नुपर्छ प्र्याक्टिकल्ली चाहिँ म लगभग 60 माइल टाढा बस्छु यहाँबाट अनि हाम्रो बिजनेसमा सम्पूर्ण पार्टनरसिप उनकै नाममा छ म अलिकति छोरी भन्छु है त एकदम छोरी मेरो छोरी 10 वर्षको हुँदाखेरि
उनी चाहिँ के भनिन् भने हाम्रो इङ्ग्लिस चाहिँ रक्सिका जस्तो गर्नुहुन्छ कि अलिकति अनि बाबा यु डन्ट नो एनिथिङ म चाहिँ इन्जिनियरिङ पेसा गर्छु यहाँ उनले भने बाबा यु डन्ट नो एनिथिङ यु नेभर वेन्ट टु स्कुल हियर त्यही दिनदेखि नै हामी सम्पूर्ण परिवार मेरो पति पनि डालस एभरेस्ट लायन्स क्लबमा सक्रिय थिए मेरो छोरी चाहिँ धेरैलाई थाहा छैन होला यहाँ डालसमा चाहिँ यो लायन्स क्लब मेन स्ट्रिममा डिस्ट्रिक्ट काउन्सिलमा ट्रेजरर थिइन् 18 वर्षकै उमेरमा अहिले युनिभर्सिटी होइन सबभन्दा पहिला म पुरुष भएको हुनाले अमेरिकाको सङ्घ संस्थामा 90% संस्थामा चाहिँ पुरुष प्रधान सोच छ मैले नेपाली समाजकै कुरा गरे हो र घरमा गाली खाइन्छ भने धेरै पुरुषले आफ्नो कुरो खोज्दैन अनि एउटै प्रश्नमा सबैलाई राखेर यसको एन्ड गर्छु